ल अब चाहिँ हामी अब जुलोजीको क्वाड गर्छौं। अस्ति सैटरडे हाम्रो भएको क्वान्टम सी को एक्जामको। सो जुलोजी फर्स्टमै रहेछ। अब स्टार्ट गरौँ है त। 1 नम्बरमा हेर, which of the following represents the correct increasing order of complexity in the canal system of porifera भनेको छ है। canal system of porifera छ, चारवटा अप्सन छ है, एस्कन, ल्युकन, साइकन अनि अर्को भनेको र्यागन भनेर भनेको छ है। यी चारवटामा हामीले क्यानल सिस्टमको कुरा गर्ने हो भने एस्कन भनेको चाहिँ सिम्पलेस्ट हुन्छ के, सिधै ओपन हुन्छ कहाँ भन्दा स्पोन्जोसिलमा है। अर्को भनेको हामीसँग छ साइकन है। साइकन के हुन्छ त भन्दा इनर वल फोल्डिङ हुन्छ के है, हल्का कम्प्लेक्स छ नि त एस्कन भन्दा। सो हाम्रो के हुँदो रहेछ भन्दा एस्कन पछि बल्ल साइकन भन्ने भयो है। त्यसपछि के आउँछ हाम्रो ल्युकन आउँछ है। ल्युकन चाहिँ झन् बढी कम्प्लेक्स हुन्छ दुवै एस्कन र साइकन भन्दा। अब कतिले चाहिँ एस्कन साइकन र ल्युकन मात्र देखेको हुन्छ। अर्को एउटा छ ड्रागन। ड्रागन भनेको चाहिँ के हो भन्दा कति एउटा पार्ट अफ हाम्रो जुन पोरिफेरा छ, पोरिफेराको एउटा यस्तो क्लास पनि छ हैन जसमा चाहिँ र्यागन टाइप हुन्छ के। र्यागन टाइप भनेको चाहिँ तिम्रो लार्वल स्टेजमा हुने हो र यो इनफ्याक्ट ल्युकोन भन्दा पनि बढी कम्प्लेक्स हुनेवाला रहेछ के। सो हाम्रो करेक्ट अप्सन के हो, ए भयो है। ल क्वेशन नम्बर 2 मा हेरौँ। A microbiologist is examining a blood smear from a patient diagnosed with malaria. Malaria को केस रहेछ है त। She observes tiny parasites inside red blood cells, each with a large central vacuole, and the nucleus pushed to the periphery भनेको छ है, giving it a ring-like appearance. अब हेर त क्वेशन यत्रो लामो छ नि हैन, तर पनि आन्सर त क्वेशनमै रहेछ। ring-like appearance भनेको छ यस्तो भयो हेर है, यो एउटा आरबीसी भयो भने न्यूक्लियस चाहिँ पुश टु द पेरिफेरी। पेरिफेरी भनेको के हो, साइडतिर हैन, र बिचमा चाहिँ एउटा ठुलो भ्याक्युल छ रे। अनि रिङ लाइक अपियरेन्स भइहाल्यो। रिङ लाइक अपियरेन्स भनेपछि कुन हो, सिग्नेट रिङ स्टेज भयो है। ल अब क्वेशन नम्बर 3 मा हेर। Which one of the following is the largest larval stage commonly found in hermaphroditic parasitic flatworm? Flatworm भनेपछि कुन फाइलम, प्लाटिहेल्मिन्थेस है। यहाँ क्वेशनमा नि छ नि प्लाटिहेल्मिन्थेस भनेर। अब ट्रोकोफोर लार्भा भनेको छ प्लान्युला इफाइरा र मिरासिडियम भनेर लेखेको छ नि है। के छ भन्दा एउटा निमोनिक छ नि है, मिस रेसेमी भनेर। सो मिस रेसेमी भनेको एमआई बाट के आउँछ त, मिरासिडियम। सो मिरासिडियम भनेको त हाम्रो फर्स्ट लार्वल स्टेजै रहेछ नि त प्लाटिहेल्मिन्थेस फाइलमको। सो यसको आन्सर के भयो, अप्सन बी भयो। इफाइरा भनेको चाहिँ अरेलिया जुन हाम्रो जेलीफिश छ नि, जेलीफिशको लार्वल स्टेज भयो हैन। इनफ्याक्ट प्लान्युला ट्रोकोफोर पनि प्लाटिहेल्मिन्थेसको चाहिँ होइन है। ल क्वेशन नम्बर 4 हेर। Which of the following feature is found in animals of the phylum Echinodermata भनेको छ। इन्भर्टिब्रेट्सको लास्ट फाइलम भनेको के हो हाम्रो, इकाइनोडर्माटा हैन त। अब बाइलेटरल सिमेट्री इन अडल्ट्स भनेको छ है। इकाइनोडर्माटाको एउटा एकदम डिस्टिङ्ग्विसिङ फिचर के हो भन्दा लार्वल स्टेजमा चाहिँ बाइलेटरल सिमेट्री हुन्छ, तर जब लार्वल स्टेजबाट अडल्ट स्टेजमा जान्छ नि बाइलेटरल सिमेट्री चाहिँ रहँदैन के, हाम्रो रेडियल सिमेट्री भएर बसेको हुन्छ। सो अडल्ट्समा बाइलेटरल सिमेट्री त हुने भएन। सो यो अप्सन रङ भयो है। एक्सोस्केलेटन मेड अफ सिटिन। सो यो केमा हुन्छ त, यो त हाम्रो आर्थ्रोपोडाको फिचर भयो। अर्को छ हेर, वाटर भास्कुलर सिस्टम विथ ट्युब फिट। ल इकाइनोडर्माटामा चाहिँ हाम्रो वाटर भास्कुलर सिस्टम हुन्छ, ट्युब फिट पनि हुन्छ। सो एन्सर भनेको चाहिँ यो भयो है। अर्को हाम्रो वाटर क्यानल सिस्टम भन्ने छ। वाटर क्यानल सिस्टम चाहिँ केमा हुन्छ त, पोरिफेरा फाइलममा है, त्यसमा कन्फ्युज नहुने। सेगमेन्टेड बडी विथ जोइन्टेड अपेन्डेजेस, यो फेरि के भयो, आर्थ्रोपोडाको भयो है। Which of the following parts are immovable in a frog भनेको छ, अप्पर आइलिड एन्ड लोवर जॉ। हेर है, फ्रगको हल्का डिफरेन्ट हुन्छ। हाम्रो के हुन्छ, अप्पर आइलिडहरू मुभेबल हुन्छ, हामीले ब्लिङ्किङहरूमा अप्पर आइलिडै युज गर्छौँ नि त, लोवर आइलिड युज हुन्छ त हुँदैन नि। फ्रगहरूमा ठ्याक्कै उल्टो हुन्छ क्या, अप्पर आइलिड चाहिँ मुभ हुँदैन, अनि लोवर आइलिड भनेको चाहिँ मुभ भइरहेको हुन्छ। र अर्को भनेको लोवर जॉ पनि भनेको छ है। फ्रगको लिप्सहरू कुनै पनि मुभ हुँदैन। फ्रगले कसरी इन्जेस्ट गर्छ त, आफ्नो लोवर जॉ नै तल लग्छ, त्यसपछि टङ प्रट्युट गर्छ, अनि अरू कुनै अर्गानिजम्सहरूलाई चाहिँ त्यहाँबाट लिन्छ अनि खाइदिन्छ। सो लोवर जॉ त हाम्रो के हुन्छ त, मुभेबल हुन्छ। सो अप्सन ए भनेको भएन है। लोवर आइलिड, अप्पर एन्ड लोवर लिप्स। लिप्स त भयो तर लोवर आइलिड पनि भनेको छ भनेपछि लोवर आइलिड मैले के भनेको थिएँ, मुभेबल हुन्छ। यो पनि भएन, ए पनि भएन। अप्पर आइलिड, अप्पर एन्ड लोवर लिप्स भनेको छ है। हामीलाई के सोधेछ क्वेशनले, इममुभेबल सोधेको छ नि त हैन। मुभेबल भए अर्को हुन्थ्यो होला, अप्पर आइलिड मुभ हुन्छ त हुँदैन, लिप्सहरू दुवै पनि मुभ हुँदैन। सो यसको आन्सर भनेको चाहिँ सी भयो।
निक्टिटेटिङ मेम्ब्रेन एन्ड अप्पर आइलेट भनेको छ है। हामीलाई निक्टिटेटिङ मेम्ब्रेन भनेको चाहिँ फ्रगको थर्ड आइलेट पनि भन्छौँ नि त होइन, र यो चाहिँ मुभेबल हुन्छ है। अब क्वेसन नम्बर 6 हेरौँ। In which subphylum is the excretory organ Protonephridia? और के छ हाम्रो Hatch's nephridium. The circulatory system is closed, but the heart and respiratory pigments are absent. The tail persists throughout life, and all four basic coded characteristics are present. सबै 4 basic coded characteristics छ भनेको छ। अनि अर्को के भनेको छ भन्दा tail persists throughout the life. हामीलाई के दिएछ है, भर्टिब्राटा भनेको छ नि, भर्टिब्राटाको लागि त हाम्रो प्रोटोनेफ्रिडिया त हुँदैन। प्रोटोनेफ्रिडिया भन्ने बित्तिकै तिम्रो एन्सर के हुनु पर्यो त, अप्सन बी मा हेर है, सेफालोकोर्डेटा भनेर छ नि, सेफालोकोर्डेटा हुन्छ है। अब युरोकोर्डाटा किन होइन भन्दा तिम्रो टेल पर्सिस्ट थ्रु आउट द लाइफ भनेको छ नि। सेफालोकोर्डाटाहरू सबैमा के हुन्छ, नोटोकर्डहरू, इनफ्याक्ट 4 बेसिक क्यारेक्टर्स भन्छौँ नि हामी, त्यो सबै हुन्छ। युरोकोर्डाटामा कुनै न कुनै फेजमा हुन्छ हो क्या, तर अडल्ट स्टेजमा गएर चाहिँ टेल चाहिँ के हुन्छ भन्दा टेल चाहिँ ब्रेकडाउन हुन्छ। अनि टेल ब्रेक भएपछि के हुन्छ, टेलमा भएको नोटोकर्डहरू पनि त्यहीसित जान्छ। सो एन्सर भनेको युरोकोर्डाटा चाहिँ होइन है। र नाथोस्टोमाटा भनेको चाहिँ हाम्रो जड भर्टिब्रेट्सहरू भयो है, भर्टिब्राटा फाइलमकै भित्रमा पर्ने भयो। सबै म्यामल्सहरू, इनफ्याक्ट बर्ड्सहरू है, सबै त्यसमा पर्ने भयो। ल अब 7 नम्बर हेरौँ है त। A patient presents with fever occurring every 72 hours. Blood smear भनेको छ प्लाज्मोडियम इन्फेक्सन कन्फर्म भइसक्यो। विच स्पिसिस इज मोस्ट लाइकली रेस्पोन्सिबल? अब प्लाज्मोडियममा सी लेभलमा हेर्ने हो भने मेजर 4 वटा स्पिसिस छ। के भन्दा फ्याल्सिप्यारम, मलेरिया, भाइभ्याक्स, र अर्को भनेको ओवेल हो। यो हाम्रो नोलेसी छ नि, यो पनि एकदम कमन प्लाज्मोडियम हो है। सो अब हेरौँ, फ्याल्सिप्यारम र भाइभ्याक्स भनेको के हो, टर्सियन मलेरिया। टर्सियन मलेरिया भनेपछि के हो, हाम्रो एभ्री 48 आवर्समा चाहिँ रिपिट भइरहेको छ। नोलेसी भनेको चाहिँ के हो भन्दा यो एभ्री 24 आवर्समा रिपिट हुने मलेरिया हो है। सो यो पनि भएन। हाम्रो एन्सर 72 आवर्सको के भयो त, प्लाज्मोडियम मलेरिया भयो है। यो भनेको यसको लङ्गेस्ट इन्क्युबेसन पिरियड पनि भन्छौँ नि हामी। ल 8 नम्बर हेर। क्युनिन, an important antimalarial alkaloid, is extracted from the bark of which tree भनेको छ है। क्युनिनको कुरा आएपछि क्युनिन केबाट हो त, सिन्सोना ट्रीबाट है। यो त एकदम कमन क्वेसनै भइहाल्यो नि त। नीम ट्री, युक्यालिप्टस, अर्जुना होइनन् है। A sea aspirant is studying an annelid earthworm. The first segment and the fleshy lobe. फर्स्ट सेगमेन्ट सोधेको छ, अनि अर्को के भन्दा फ्लेसी लोब द्याट ह्याङ्स ओभर द माउथ इन एन अर्थवर्म आर रेस्पेक्टिभली भनेको छ। रेस्पेक्टिभली सोधेपछि हामीलाई अर्डर्स पनि सोधेको हो नि त। सो हेरौँ है त, क्लाइटेलियम एन्ड सेप्टम। क्लाइटेलियम त हाम्रो 14, 15 र 16 सब्जेक्ट 16 सेप्टेम्बरमा हुने भयो। सो यो भएन है। प्रोस्टोमियम एकछिन अप्सन बी र अप्सन सी लाई राखौँ है त। नेफ्रिडियम र बकल क्याभिटी भएन। अब धेरै जस्तो स्टुडेन्ट्सहरूले यसमा बिगार्छन् है। प्रोस्टोमियम एन्ड पेरिस्टोमियम भनेको छ, र पेरिस्टोमियम र प्रोस्टोमियम भनेको छ। दुवै सुनिँदा सेम जस्तो सुनिन्छन् होइन, बट डिफ्रेन्ट हो है। हामीलाई रेस्पेक्टिभली सोधेपछि अर्डर मिलाउनु पर्छ। फर्स्ट सेगमेन्ट र के को भन्दा फ्लेसी लोबको अर्डर मिलाउनु पर्यो। फर्स्ट सेगमेन्ट भनेपछि यो चाहिँ हाम्रो पेरिस्टोमियम भयो है। र फ्लेसी लोब भनेको जुन छ नि, यो चाहिँ माउथको अगाडि ह्याङ हुने जुन फ्लेसी लोब छ त्यसलाई भनेको होइन। यो भनेको चाहिँ हाम्रो प्रोस्टोमियम भयो। सो अगाडि के आयो त, पेरी आयो होइन। पेरी कुनमा छ, अप्सन सी मा छ। सो सी इज द करेक्ट आन्सर। 10 नम्बरमा एन अर्गानिजम बिलोङ्स टु द क्लास हाइड्रोजोआ। हाइड्रोजोआ भनेको छ भनेपछि यो कुन भयो, हाम्रो सिलेन्टेराटा फाइलम भयो होइन त। इज अ कोलोनियल मरिन अर्गानिजम। इट इज कमनली नोन एज पोर्चुगिज म्यान अफ वार। विच अफ द फलोइङ अप्सन्स फिट्स द अबभ डिस्क्रिप्सन। हामीलाई के सोधेको छ भन्दा पोर्चुगिज म्यान अफ वारको साइन्टिफिक नेम सोधेको छ। कमन नेम दिएको छ, अप्सनहरू हेरौँ है त। फर्स्टमा एन्सर रहेछ फिजालिया भनेको के हो, पोर्चुगिज म्यान अफ वार भयो। सी एनेमन भनेको त अर्कै फाइलममा हो। हामीलाई के कुन फाइलमको सोधेको छ, हाइड्रोजोआको। सी एनेमन भनेको कुन फाइलममा पर्छ, एन्थोजोआ होइन त। सबै पोलिप स्टेज मात्र हुनुपर्ने होइन। फिजालिया भनेको चाहिँ दुवै पोलिप र मेरिसोइड स्टेज हुनुपर्ने। अर्को छ हामीसँग ओबेलिया र जेलीफिस। जेलीफिस भनेको पनि हाम्रो कुन स्टेजमा पर्यो त, स्काइफोजोआ होइन, र ओबेलिया पनि होइन है। ल 11 मा जाउँ अब। I observed an earthworm's digestive tract and noticed a thick
muscular organ responsible for mechanically crushing the ingested soil and organic matter. Which organ am I referring to? के भनेको छ भन्दा क्वेसनले यत्रो लामो दिए पनि कुन अर्गनले चाहिँ अचम्मा क्रसिङको काम गर्छ भनेको छ। त्यो के हो त? हाम्रो गिजर्डको होइन त। क्रप भनेको चाहिँ तिम्रो बकल क्याभिटी हो है। गिजर्ड बकल क्याभिटी पछि बल्ल आउँछ नि त होइन। र फ्यारिङ्समा के हुन्छ? डाइजेसन स्टार्ट हुन्छ। इन्टेस्टाइन पनि, इन्टेस्टाइन भनेको त मेन डाइजेस्टिभ अर्गन जस्तै भइहाल्यो। ल अब 12 नम्बर हेर है। यो क्वेसन चाहिँ एकदम धेरैजनाले रङ हो भनेर नि कम्प्लेन गरिरहेको थियो, तर रङ चाहिँ होइन है। यसमा हल्का ट्रिकी छ है। केभर्स ग्ल्यान्ड एन्ड एक्सक्रिटरी अर्गन फाउन्ड इन अ स्पेसिफिक क्लास अफ फाइलम इज फाउन्ड इन भनेको छ। हामीले केभर्स ग्ल्यान्ड अर्गन अफ बोजनस भन्ने बित्तिकै के सोच्छौँ भन्दा ल मलिस्का हो, त्यति पढेको हुन्छ होइन। बट के हुँदो रहेछ भन्दा केभर्स ग्ल्यान्ड चाहिँ एउटा क्लासमा मात्र प्रेजेन्ट हुँदो रहेछ क्या मलिस्का फाइलमको। हामीलाई सेपिया अक्टोपस भनेको छ नि, यो भनेको सेफालोपोडा फाइलम हो। सेफालोपोडामा चाहिँ हुँदैन है। युनियो भनेको छ नि, युनियो भनेको चाहिँ हाम्रो बाइवाल्भ हो। सो मलिस्काको पनि बाइवाल्भ भन्ने जुन क्लास छ नि हो त्यसमा मात्र प्रेजेन्ट हुँदो रहेछ क्या केभर्स ग्ल्यान्ड। सो यसको आन्सर भनेको चाहिँ सी युनियो हो। पिला भनेको पनि ग्यास्ट्रोपोडामा पर्छ, सो यो पनि भएन है। During rainy season, a group of researchers coated a frog's body with wax and left it at the edge of a pond. What will happen to the frog? Frog को कति टाइप अफ रेस्पिरेसन हुन्छ? बकोफारेन्जियल हुन्छ, क्युटानियस हुन्छ, इनफ्याक्ट पल्मोनरी पनि हुन्छ नि त होइन। तर के भनेको छ भन्दा बडीलाई चाहिँ भ्याक्सले कोट गरिदियो अरे है। अब रेस्पिरेसनको मेजर जुन रोल के को हुन्छ भन्दा क्युटानियस रेस्पिरेसनको हुन्छ होइन। अब हेरौँ है त, वाट विल ह्यापन टु द फ्रग भनेछ। द फ्रग रिटर्न्स नर्मली टु द पोन्ड एन्ड सर्भाइभ्स। क्युटानियस रेस्पिरेसनको मेजर रोल हुन्छ, स्किनमा भ्याक्स लगाइदिएको छ। क्युटानियस रेस्पिरेसन भयो त? भएन नि। सो यसको नर्मल लाइफ होला त? हुँदैन है। फ्रग सेक्रेट्स म्युकस एन्ड डिभ्याक्सेस। फ्रग एकदम क्युटानियस रेस्पिरेसन हुन्छ त्यत्रो हुन्छ भन्दैमा कुनै जादुगर त होइन। सो डिभ्याक्स आफै गर्न चाहिँ सक्दैन है। फ्रग सर्भाइभ्स ड्यू टु पल्मोनरी रेस्पिरेसन। पल्मोनरी रेस्पिरेसन हुन्छ, बकोफेरेन्जियल पनि हुन्छ, तर त्यसले पुग्दैन क्या, बिकज मोस्ट अफ द अक्सिजन लिने भनेको चाहिँ हाम्रो फ्रगको स्किनले गर्दा हो। सो यो पनि भएन। फ्रग डाइज टु हाइपोक्सिया। हाइपोक्सिया भनेको के हो? अक्सिजन पुग्दैन फ्रगलाई। ल 14 मा हेर, which of the following is a key feature for all the chordates at some stage in their life? jointed legs हुन्छ त, आर्थ्रोपोडा होइन jointed legs भनेको त। रेडियल सिमेट्री यो पनि हुँदैन है। र एक्सोस्केलेटन हुने कुरै भएन। नोटोकर्ड यो त एकदम सजिलो थियो। इनफ्याक्ट 40 वटा क्वेसनमा जुलोजीको सबभन्दा सजिलो क्वेसन नै यही जस्तो लाग्यो है। नोटोकर्ड के हुन्छ त? फ्रगको कुनै न कुनै स्टेजमा इदर इट मे बी लार्भल, कुनै एम्ब्रोनिक हुन सक्छ अथवा अडल्ट स्टेजहरुसम्म पनि हुन सक्छ, तर नोटोकर्ड चाहिँ प्रेजेन्ट हुनु पर्यो कुनै न कुनै स्टेजमा है। 15 मा हेर अब, all of the following statements are true except भनेको छ है। ल यो भनेको एक्सक्रिसन सँग रिलेटेड रहेछ है। एव्स आर युरिकोटेलिक। एव्स भनेपछि हाम्रो बजहरु भयो। बजहरुलाई के हुन्छ? वाटर धेरै, उनीहरुले वाटर धेरै पाका हुँदैनन् भनेपछि के रिलिज गर्ने भयो? के एक्सक्रिट गर्ने भयो? युरिक एसिड। युरिक एसिड बढी एक्सक्रिट गरे भनेपछि के भयो? युरिकोटेलिक भयो। यो राइट छ है। हामीलाई के भनेछ? all statements are true except पनि छ नि त यहाँ। यो एक्सेप्टले हो क्या धेरै जनाको मिस्टेक हुने। सो एक्सेप्ट यस्ता यस्ता वर्ड्सहरुलाई हेर्नुपर्छ है। लिजर्ड्स आर युरिकोटेलिक। लिजर्ड्सहरुले पनि युरिक एसिड नै एक्सट्रेक्ट गर्छन्, त्यही भएर युरिकोटेलिक। ह्युमन्स आर युरियोटेलिक। अब यस्तो हुन्छ है, वाटर एनिमल्सहरुसँग चाहिँ धेरै वाटर प्रेजेन्ट हुन्छ नि त उनीहरुसँग, त्यही भएर एमोनोटेलिक हुन्छ। एमोनोटेलिक भनेको बढी टक्सिक हुन्छ। त्यसपछि आउँछ युरिया। युरिया भने एमोनिया भन्दा अलि लेस टक्सिक हुन्छ हैन। अनि त्यसपछि चाहिँ आउँछ युरिक एसिड। सो सबै भनेको चाहिँ वाटर कन्सन्ट्रेसनमा डिपेन्ड हुन्छ। त्यस्तै गरेर सम्झ सजिलो हुन्छ। इनफ्याक्ट कन्फ्युजन पनि कम हुन्छ है। ह्युमन्स आर युरियोटेलिक भनेको छ, यो चाहिँ ट्रू भयो है। सो एक्सेप्ट भनेपछि यो भएन है। ब्लू व्हेल्स आर एमोनोटेलिक। अब यो यसमा हेर है, मैले के भनेको थिएँ? वाटर एनिमल्सहरुसँग चाहिँ मरिन एनिमल्सहरुसँग के हुन्छ? अमोनोटेलिक हुन्छ, तर एक्सेप्सन्सहरु त हुन्छ। सो हाम्रो ब्लू व्हेल जुन छ नि, ब्लू व्हेल भनेको वाटरमा त बस्छ, तर फिश हो त। फिश कतिले भन्ला तर फिश चाहिँ होइन है। किन भन्दा ब्लू व्हेल भनेको एउटा म्यामल हो। सो म्यामल भनेको के हुनु पर्यो त? ह्युमन्स जस्तै युरियोटेलिक हुनु पर्यो। ब्लू व्हेल भने एमोनोटेलिक लेखेको छ भनेपछि यो त फल्स भयो। यसको अप्सन भनेको चाहिँ डी हो है यसको आन्सर। ल 16 मा हेर, although most protozoans exhibit an asymmetrical body structure, there is one notable exception
that shows bilateral symmetry. Which protozoan is the exception? अब हेरे फाइलम हामीले प्रोटोजोआको कुरा गर्ने हो भने चाहिँ कति क्वेसनले नै राम्रोसँग भनेछ नि त हैन असिमेट्रिकल हुन्छ अब कुन चाहिँ एक्सेप्सन छ भनेर भनेको छ ट्रिपोनोसोमा क्रुजी भनेको छ ट्रिपोनोसोमा ग्याम्बिज इन्टामोबिया भनेको छ हैन यिनीहरु सबै असिमेट्रिकल हुन्छ है एउटा मात्र एक्सेप्सन छ त्यसलाई के भन्छ गियार्डिया ल्याम्बिया है सो गियार्डिया ल्याम्बिया भनेको चाहिँ हाम्रो सिमेट्रिकल हुँदो रहेछ है 17 मा हेर अब respiratory system primarily consists of structures responsible for breathing and exchange of gases in alveoli of lungs. What is the main lining epithelium of the structure of this system? अब हेर है तिम्रो सी मा पनि यस्तै भिग्नेट फर्म टाइपकैमा क्वेशन आइराको हुन्छ हैन क्वेशन धेरै लामो हुन्छ बट लास्ट लाइन हेर त What is the main lining epithelium of the structure of this system भनेछ this system भनेपछि कुन respiratory system सिम्पली के सोधेको छ भन्दा एपिथेलियम अफ रेस्पिरेटरी सिस्टम भनेर सोधेको छ है सो रेस्पिरेटरी सिस्टमको एपिथेलियम कुन हो त स्युडो स्ट्राटिफाइड सिलिएटेड कलमनार एपिथेलियम हो हैन त यसको आन्सर के भयो त अप्सन डी मा रहेछ है ल क्वेशन नम्बर 18 मा हेरौँ अब The tissue consists of a gelatinous matrix consisting of proteoglycans and other essential molecules. It is vascular and shows bidirectional growth. Which is the tissue that matches the criteria? Proteoglycans भनेको छ bidirectional growth पनि भनेको छ यहाँ vascular पनि भनेको छ है vascular भनेपछि कार्टिलेजेस र हाम्रो एपिथेलियल टिस्यु त यसै जाने भयो है किन दुवै यो कार्टिलेज र एपिथेलियल टिस्यु भनेको अभास्कुलर हुन्छ अब ब्लड भनेको छ है ब्लडमा जेलाटिनस म्याट्रिक्स हुन्छ त हुँदैन नि ल जेलाटिनस म्याट्रिक्सको नहेरिकन हामीले बाइडाइरेक्सनल ग्रोथ पनि हेर्यौं बाइडाइरेक्सनल ग्रोथ हुन्छ त ब्लडमा हुँदैन सो आन्सर के भयो अप्सन बी बोन्स है बोन्समा चाहिँ के हुन्छ प्रोटियोग्लाइकन्स हुन्छ बाइडाइरेक्सनल ग्रोथ हुन्छ सो यस्तै कुराहरुले गर्दा चाहिँ हुन्छ है ल भएर Which of the following is correct about H line in striated muscle fibers? Striated muscle fibers मा तिम्रो दुईटा bands हरु हुन्छ नि लाइट ब्यान्ड डार्क ब्यान्ड भन्छौं नि हामीले आइसोट्रोपिक र अनआइसोट्रोपिक ब्यान्डहरु अब H lines को कुरा आयो है H line भनेको चाहिँ के हो भन्दा यो चाहिँ एउटा लाइट ब्यान्ड हो के को बीचमा अनआइसोट्रोपिक जुन ब्यान्ड्सहरु छ उनीहरुको बीचमा हुने लाइट ब्यान्डलाई चाहिँ के भन्छ हामीले H line भन्छ सो हेरौँ है त डार्क एट द सेन्टर अफ ए ब्यान्ड को बीचमा त भयो तर डार्क चाहिँ हुन्न है डार्क के हुन्छ त भन्दा जेड लाइन हुन्छ है जेड लाइन भनेको चाहिँ डार्कमा पर्यो सो यो भएन लाइट एट द सेन्टर अफ ए ब्यान्ड हो दिस इज आन्सर है त ल अब 20 नम्बरमा हेरौँ A is the blood cell consisting small granules in cytoplasm. The nucleus is bilobed, connected to each other, least abundant of them all, and functions very similar to tissue mass cells. B has multilobe nucleus and is the most abundant of them all. अब हेर है तिमीलाई के सोधेछ ल्युकोसाइट्सको बारेमा सोधेछ अगेन क्वेशन लामो छ बट यसले सोधेको कुरा एकदम सिम्पल छ है ल्युकोसाइट्स भनेको छ लिस्ट अबन्डेन्ट पनि दिएको छ मोस्ट अबन्डेन्ट पनि दिएको छ सो तिमीलाई के गर्नु पर्यो भन्दा लिस्ट अबन्डेन्ट कुन हो र मोस्ट अबन्डेन्ट कुन हो त्यो थाहा हुनु पर्यो केमा ल्युकोसाइट्समा ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्सहरु हुन्छ नि हैन सो लिस्ट अबन्डेन्ट के हुन्छ भन्दा तिम्रो बेसोफिल्सहरु हुन्छ है र मोस्ट अबन्डेन्ट के हुन्छ न्यूट्रोफिल्सहरु सो त्यही अर्डरमा चाहिँ हामीले हेर्नु पर्यो है त अप्सन ए मा इसिनोफिल्स र बेसोफिल्स यो भएन है कता छ त ल डी मा रहेछ है त सो लिस्ट अबन्डेन्ट भनेको बेसोफिल्स र न्यूट्रोफिल्स भनेको चाहिँ मोस्ट अबन्डेन्ट भयो सो यो चाहिँ अप्सन डी मा रहेछ है 21 मा हेर a microorganism causes an acute onset of disease famously known as blue death disease it is characterized by rapid loss of chloride ions which microorganism causes this disease Giardia lambia ले हो त हैन है ब्लू डेथ डिजीज भनेपछि केसँग रिलेटेड छ भन्दा तिम्रो कोलेरासँग है कोलेरासँग किन भन्दा कोलेरामा जब एकदम धेरै फ्लुइड लस हुन्छ नि बडीबाट त्यो बेला चाहिँ के हुन्छ बडीमा आयन्सहरुको पनि लस हुन्छ आयन्सहरुको लस भएपछि डिहाइड्रेसन हुन्छ र डिहाइड्रेसन भएपछि चाहिँ लिप्सहरु इनफ्याक्ट तिम्रो नेल बेजहरु तिनीहरु चाहिँ पेल ब्लुइश कलरको हुन्छ के त्यसलाई साइनोसिस भन्छ हैन र त्यही भएर चाहिँ अल्टिमेटली अझै पनि हामीले वाटर पाएनम भने चाहिँ डेथ पनि हुन सक्छ त्यही भएर कोलेराको एकदम फेमस नाम भनेको चाहिँ के हो ब्लू डेथ डिजीज भनेर हो है सो कोलेरा केले गर्दा हुन्छ त विब्रियो कोलेरा अप्सन सी मा छ है which of the following is correct set of bacterial disease भनेको छ है ल हेरौँ है त टीबी ल ठीक छ एड्स भनेको त भाइरल हो यो भएन ब्रुसेलोसिस र रेबिस भनेको छ रेबिस हैन है हाम्रो के छ न्युमोनिया र
कमन कोल्ड दिएको छ है, कमन कोल्ड हो त होइन है। पर्ट्युसिस, वुपिङ कफ र गोनेरिया, ल यी दुवै भनेको चाहिँ के हो, ब्याक्टेरियल डिजिज हो है। सो यसको एन्सर भनेको चाहिँ डी भयो। 23 मा हेर, which nerve of the autonomic nervous system slows down heart rate and also controls functions like digestion and respiration by innervating organs such as heart, lungs and intestine. यत्रो अर्गन्सहरुमा पुगेको छ भनेपछि त लार्जेस्ट अर्गन पनि हुनु पर्यो। इनफ्याक्ट हाम्रो हार्टको कुरा पनि आइसकेपछि त के भयो, हाम्रो नर्भ नम्बर 10, क्रानियल नर्भ नम्बर 10 कुन थियो त, हाम्रो भ्यागस नर्भ है। सो भेगस नर्भ चाहिँ एन्सर भयो। कार्डियाक नर्भ भन्ने यस्तो छँदै छैन, यस्तो कुनै क्रानियल नर्भै छैन, हाइपोग्लोसल नर्भ र ट्रक्लियल नर्भ होइन है। सो भेगस नर्भ भयो। 24 मा हेर, which of the following is known as pace setter of the heart. ल अब यसमा पनि हेर कन्फ्युजन हुन्छ, दुईटा छ, एउटा भनेको पेस मेकर र अर्को भनेको चाहिँ के छ, पेस सेटर। पेस मेकर भनेको चाहिँ के हो भन्दा इलेक्ट्रिक इम्पल्सेस जेनेरेट गर्ने हैन, जेनेरेट केले गर्छ, हाम्रो एसए नोडले गर्छ। तर हामीलाई के सोधेछ, मेकर सोधेछ त छैन नि हैन, पेस सेटर सोधेछ। पेस सेटर भनेको चाहिँ जुन हाम्रो इलेक्ट्रिक इम्पल्स जेनेरेट भयो त्यसलाई चाहिँ हार्ट भरि लैजानेमा मेजर रोल कसको हुन्छ भनेर भनेछ। सो त्यो के छ भन्दा पेस सेटर भनेको चाहिँ हाम्रो एभी नोड हो है। एसए नोड भनेको पेस मेकर भयो है, र पेस सेटर भनेपछि चाहिँ हाम्रो एभी नोड भयो है। हाउ मेनी एक्स्ट्रा एम्ब्रायोनिक लेयर्स एन्ड मेम्ब्रेन्स आर देयर इन द ह्युमन एम्ब्रायो। ल अब मेम्ब्रेन्सहरुको कुरा गरौँ है त। फर्स्टमा 4 वटा मेम्ब्रेन्स हुन्छ, एउटा भनेको एम्नियन, कोरियन, त्यसपछि आउँछ यल्क स्याक र लास्टली एलान्टोसिस है। त्यो भनेको एम्ब्रायोनिक मेम्ब्रेन्स कतिवटा रहेछ त, 4 वटा। तर हामीलाई अगाडि के सोधेछ, एक्स्ट्रा एम्ब्रायोनिक लेयर्स। अब 4 वटा मेम्ब्रेन त भनि मैले हैन, तर के हुँदो रहेछ भन्दा तिम्रो जुन एम्नियन छ नि, एम्नियनको चाहिँ 2टा लेयर हुँदो रहेछ के, र अरु 3टैको सिंगल सिंगल लेयर। सो 3टा सिंगल लेयर र एउटाको 2टा लेयर भनेपछि कतिवटा लेयर हुने भयो त, 5 वटा है। सो 5 वटा एक्स्ट्रा एम्ब्रायोनिक लेयर्स र 4 वटा एक्स्ट्रा एम्ब्रायोनिक मेम्ब्रेन हुँदो रहेछ भनेपछि हामीले त्यही अर्डरमा लेख्नु पर्यो। 5 र 4 कुनमा छ, अप्सन ए मा छ है। ल 26 मा हेर, Brunner's gland is a compound tubular gland responsible for the secretion of little intestinal juice. Where is it located? Basically तिमीलाई Brunner's gland को लोकेसन सोधेको छ। सो Brunner's gland भनेको कहाँ प्रेजेन्ट हुन्छ, ड्युडेनममा। ड्युडेनममा को पनि केमा भन्दा सबम्युकोसामा है। सो कहाँ छ, सबम्युकोसा अफ इलियम हो त हैन है, कता छ, सबम्युकोसा अफ ड्युडेनियम सी मा छ है। ल अब 27 मा हेर, भाइटल क्यापेसिटी अफ लङ इज terms of IRV, ERV र TB. What can be and RV पनि भनेको रहेछ है। Can be represented as, तिमीलाई भाइटल क्यापेसिटी VC को फर्मुला मात्र सोधेछ है, यहाँ यत्रो लामो देख्यो पनि क्वेशन। ल अब हेरौँ है त, IRV प्लस ERV। IRV भनेको के हो, तिम्रो इन्स्पिरेटरी रिजर्भ भोल्युम, ERV भनेको एक्सपिरेटरी रिजर्भ भोल्युम हैन, यही क्वेशनमै दिएको छ त। अब IRV प्लस ERV भन्ने भाइटल क्यापेसिटी हो त हैन नि है, के हो भन्दा आइआरभी प्लस इभी अनि अर्को भनेको यो टाइडल भोल्युम पनि एक्स्ट्रा भयो भने चाहिँ त्यो के हुन्छ, हाम्रो भाइटल क्यापेसिटी हो। सो त्यो फर्मुला कहाँ छ, अप्सन ए मा छ है। आइआरभी प्लस इआरभी प्लस टिभी इज इक्वल्स टु भाइटल क्यापेसिटी। यहाँ आरभी कहाँ गयो भन्न होला, यो चाहिँ तिमीहरूलाई कन्फ्युज गर्नको लागि नै दिनु परेको हो नि त एक्जामिनरले। सो त्यो चाहिँ बुझ है, फर्मुला मात्र हो, फर्मुला याद गर्नु पर्यो। Papillary muscles are responsible for joining caudate tendinae of two valves of heart. How many papillary muscles are present in heart? अब हेर तिम्रो हार्टमा के छ, caudate tendinae भन्ने प्रेजेन्ट हुन्छ है। उनीहरूले के गर्छ भन्दा तिम्रो हार्टको स्ट्रक्चरलाई स्ट्रक्चरको मेन्टेनेन्सको लागि हेल्प गरिरहेको हुन्छ हैन। अब प्यापिलरी मसल्सको कुरा आयो, यिनीहरूले यहाँ राम्रोसँग भनिदिएको छ caudate tendinae चाहिँ भाल्भसँग जोड्छ। अब हार्टमा कतिवटा हुन्छ भन्दा तिम्रो राइट च्याम्बरमा चाहिँ 3टा प्रेजेन्ट हुन्छ र लेफ्ट च्याम्बरमा चाहिँ 2टा प्रेजेन्ट हुन्छ। सो टोटल कतिवटा हुने भयो त, 5 वटा है। सो अप्सन सी। 29 मा हेर, अब a bike racer faced a severe accident inflicting damage to his forebrain. From forebrain मा damage रहेछ। He wasn't able to speak ever since. Which area was most likely affected? अब हेर है, प्रिफ्रन्टल लोब र एकछिन हिप्पोक्याम्पल एरियालाई काट्यौँ धेरै जस्तो यसमा कन्फ्युजन हुँदैन। दुईटामा कन्फ्युजन छ, एउटा भनेको वर्निक एरिया, अर्को भनेको चाहिँ ब्रोका एरिया है। सो हाम्रो वर्निक एरिया भनेको चाहिँ टेम्पोरल लोबमा हुन्छ के, टेम्पोरल लोबमा यो चाहिँ स्पीचको अन्डरस्ट्यान्डिङको लागि हुन्छ, र ब्रोका एरिया चाहिँ कहाँ हुन्छ, फ्रन्टल लोबमा। फ्रन्टल लोबमा यो के को लागि भन्दा स्पीच जेनेरेसनको लागि है। हामीलाई के भनेको छ, वाजन्ट एबल टु स्पीक भनेपछि, अनि यहाँ फोर ब्रेन पनि भनिदिएको छ भनेपछि यो केलाई अफेक्ट गरेको हो, फ्रन्टल लोबको ब्रोकाज एरियालाई है। यी दुईटामा अबदेखि कन्फ्युज नहुने।
र 30 नम्बरमा हेर मोस्ट सेन्सिटिभ पार्ट अफ आई इज भनेको छ कर्निया, स्क्लेरा, म्याकुला लुटिया र फोबिया सेन्ट्रालिस। फोबिया सेन्ट्रालिसको अर्को नाम भनेको के हो? येलो स्पट हो है। र यसमा एकदम हाई अमाउन्ट अफ कोन सेल्सहरू पनि प्रेजेन्ट भएको हुन्छ, त्यही भएर सबभन्दा बढी सेन्सिटिभ भनेको चाहिँ अप्सन ए फोबिया सेन्ट्रालिस हुन्छ। कर्नियामा चाहिँ के हुन्छ? म्याक्सिमम अमाउन्ट अफ रिफ्र्याक्सन इन द आई इज भन्यो भने कर्निया हुन्छ है। ल भएर विच अफ द फलोइङ इज करेक्ट अबाउट द कन्सन्ट्रेसन अफ सोडियम, पोटासियम एन्ड क्रियाटिनिन लेभल्स इन असेन्डिङ लुप अफ हेनले कम्पेयर टु ग्लोमेरुलस। अब के हुन्छ भन्दा तिम्रो पिसिटीमा जाने बेला चाहिँ रिअब्जर्प्सनहरू हुन्छ के को भन्दा आयन्सहरूको, सोडियम पोटासियम आयन्सहरूको चाहिँ रिअब्जर्प्सन हुन्छ है। पिसिटी पछि कहाँ जान्छ? लुप अफ हेनलेमा। त्यसपछि डिसेन्डिङ लुप र असेन्डिङ लुपहरू आउँछ होइन। डिसेन्डिङ लुपमा गएपछि चाहिँ के हुन्छ भन्दा क्रियाटिनिन जुन छ त्यो चाहिँ त्यही के भन्छ क्रियाटिनिन भनेको चाहिँ त्यसमै त्यही फ्लुइडमा चाहिँ एन्टर गर्छ होइन। भनेपछि हाम्रो यो असेन्डिङ लुप जुन भनेको छ, असेन्डिङ लुपमा के हुने भयो त? सोडियम र पोटासियम लो हुने भयो, क्रियाटिनिन भनेको चाहिँ हाई हुने भयो है त। यता लो हाई र हाई यस्तो भएन। फर्स्टमा क्रियाटिनिन लो भनेको माइनस गरिदिउँ है त, दुवै हाई हुन्छ हुँदैन है। भनेपछि अप्सन भनेको बी करेक्ट आन्सर भयो है। ल अब 32 मा हेरौँ है त। In pancreas, two major hormones are secreted by cells of Ales of Langerhans, insulin and glucagon. Which cells secrete these hormones respectively? अब प्यानक्रियासको कुरा गऱ्यौँ भने त्यहाँ दुईटा मेजर सेल्स भनेको चाहिँ अरू पनि हुन्छ, बट स्टिल मेजर सेल्स भनेको चाहिँ अल्फा र बिटा भयो है। अब हामीलाई पनि यहाँ त्यही भनेको छ, डेल्टालाई एकछिन माइनस आउट गरिदिउँ। अब अल्फा एन्ड बिटा र बिटा एन्ड अल्फा भनेको छ। इन्सुलिन र ग्लुकागनको कुरा आयो है। इन्सुलिन केले प्रड्युस गर्छ? बिटा सेल्सले होइन त। अनि ग्लुकागन अल्फा सेल्सले। सो यो कता छ? अप्सन एमा, सरी अप्सन बीमा। सो अप्सन बीमा बिटा एन्ड अल्फा सेल्स भनेको चाहिँ एन्सर भयो। ल भएर है, डट्स इज अ गोल्ड स्ट्यान्डर्ड WHO recommended treatment strategy for tuberculosis. The full form is, DOTS को full form सोध्यो भने हो होइन, के हो त? डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स है। यहाँ हेरौँ है त, डाइरेक्टली ओभरसिन भनेको छ, ओभरसिन त होइन। अब यहाँ हेर, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्टसम्म दुवै सेम छ। सिस्टम र सर्ट कोर्स भनेको छ, कतिले सिस्टम भनेर पनि पढेको होला, सिस्टम चाहिँ होइन है, सर्ट कोर्स हुन्छ। धेरै कन्फ्युजन हुन्छ यसमा, बट एन्सर भनेको चाहिँ बी हो। Which of the following arises from all three germinal layers भनेको छ। मोस्टली के हो त? क्लासिक एन्सर भनेको त एपिथेलियम हो। अब यहाँ एपिथेलियम नदिएपछि अरू कुनै होला। मायोसाइट्स भनेको मेसोडर्मबाट हुन्छ, थाइरोइड होइन है, तिनटैबाट हुँदै होइन। स्प्लिन भनेको एन्डोडर्मबाट हुन्छ। सो एन्सर भनेको केबाट हो? अस्टाचियन ट्युब हो। अस्टाचियन ट्युब भनेको चाहिँ तिम्रो तिनटै जर्म लेयर्सहरूबाट बनेको हुन्छ है। Which of the following isn't a theory or postulate given by Charles Darwin भनेको छ। सर्भाइभल अफ द फिटेस्ट र ओरिजिन अफ स्पिसिस भनेको त डार्विनले दिएको हो, बट के भनेको छ? इजन्ट भनेको छ है। प्यानजेनेसिस हाइपोथेसिस जुन छ नि, यो चाहिँ डार्विनले आफै नदिए पनि के हो भन्दा स्ट्रङली अगेन्स्टमा चाहिँ थियो के डार्विन होइन। प्यानजेनेसिस हाइपोथेसिसको ठ्याक्कै उल्टोमा काम गरेको भएर यो पनि एन्सर भएन। युज एन्ड डिसयुज अफ अर्गन भनेपछि के हो? लामार्कियन थ्योरी हो नि त। सो यसको एन्सर भनेको चाहिँ डी भयो है। 36 मा हेर, among primates which one possesses the highest cranial capacity indicating greater brain size and advanced cognitive ability? अब orangutan, gibbon, gorilla र चिम्पान्जी भनेर भनेको छ है। गिबनको कति हो भन्दा 100 cc हो है। ओराङ्गुटन र चिम्पान्जीको 400 cc है। र गोरिल्लाको चाहिँ कति हो भन्दा 550 cc। ग्रेटर कसको भयो? गोरिल्लाको। सो गोरिल्ला इज द आन्सर है। र ह्युमनको सबभन्दा क्लोजेस्ट भनेको कुन हो? चिम्पान्जी हो है। 37 मा हेर, हाउ मेनी अमिनो एसिड्स वर आइसोलेटेड इन मिलर एन्ड युरेज एक्सपेरिमेन्ट? यो कति हो त? यसको एन्सर भनेको चाहिँ 13 है। मिलर र युरे एक्सपेरिमेन्टमा चाहिँ 13 हो। कति बुकहरूमा चाहिँ 11 र 18 पनि लेखेको हुन्छ, बट एन्सर भनेको चाहिँ 13 नै हो है। अब अर्को हेर, bottleneck experiment as a part of neo-Darwinism presents mentions about bottleneck effect which occurs when? बोतल कस्तो हुन्छ त? तलपट्टि ठुलो अनि नेकपट्टि अलिकति हल्का सानो हुँदै आएको हुन्छ नि। सो यसलाई नै बोटलनेक इफेक्टसँग कनेक्ट गर न है। के हुन्छ भन्दा न्यू डार्विनिजमले के भनेको थियो, कुनै पनि कजले गर्दा एक्कासी पपुलेसनको साइज यहाँ त ठुलो छ नि, एक्कासी सानो भयो अरे।
त्यसलाई के भन्छ बोटल नेक इफेक्ट अब यो कुनै पेन्डेमिकले गर्दा हुन सक्छ एपिडेमिकले गर्दा हुन सक्छ कुनै इन्भाइरोमेन्टल कजेसहरूले गर्दा हुन सक्छ हैन तर लार्ज पपुलेसनको साइज चाहिँ एक्कासी सानो भयो भने त्यसलाई के भन्छ बोटल नेक इफेक्ट है सो कहाँ छ त सो या अप्सन ए मै रहेछ है लार्ज पपुलेसन रिड्युस टु स्मलर पपुलेसन सडनली ल अब 39 मा हेर ट्रान्सफर अफ अर्गन्स फ्रम वान जेनेटिकल्ली डिस्टिङ्क्ट इन्डिभिजुअल टु अनदर विदिन द सेम स्पिसिज भनेको छ है आइजोग्राफ भनेको के हो तिम्रो आफ्नैमा मेरै कुनै मेरै सपोज कुनै नर्भहरू भनौँ न हैन मलाई आफैलाई दियो भने त्यो के हुन्छ आइजोग्राफ्ट हुन्छ सरी आइजो भनेको चाहिँ तिम्रो ट्विन्सहरुमा हुन्छ है आइडेन्टिकल ट्विन्सहरुमा हुने भयो मैले भनेको चाहिँ के थियो अटोग्राफ्ट आफ्नै अर्गन्सहरु आफैलाई दियो भने अटोग्राफ्ट एलोग्राफ भनेको चाहिँ दुईटा एउटै स्पिसिसमा दुईटा इन्डिभिजुअल्सहरुको बीचमा सो हाम्रो आन्सर के हुन्छ एलोग्राफ र जेनोग्राफ भनेको चाहिँ दुईटा डिफरेन्ट स्पिसिसहरुमा पिग्स हार्टहरु ट्रान्सप्लान्ट हुने हामीले सुनिरा हुन्छौं नि न्यूजहरु त्यो भनेको चाहिँ डी भयो है ल 40 हेरौँ है त जुलोजीको लास्ट क्वेशन रहेछ अब which behavior is innate rather than acquired भनेको छ है अब बिहेभियरको कुरा आयो बर्ड सिंगिङ सङ इनेट हो कि अक्वायर्ड हो त सबै बर्ड्सहरुले बच्चैदेखि जन्मिने बित्तिकै गाउन त थाल्दैनन् सो यो भनेको चाहिँ एक्वायर्ड क्यारेक्टर हो है इनेट भनेको छ नि त हामीलाई सोधेको त डग्स ओबेइङ कमान्ड यो पनि एक्वायर्ड हो ट्रेनिङ गरेपछि बल्ल पो ओबे गर्छन् हैन स्पाइडर स्पिनिङ अ वेब बरु डग्सहरुले सबैले कमान्ड नमान्लान् बर्ड्सहरु सबै नगाउलान् तर इच एन्ड एभ्री स्पाइडरले के गर्छ वेबलाई चाहिँ स्पिन गरिरहेको हुन्छ हैन सो आन्सर भनेको चाहिँ सी भयो अर्को भने डल्फिन मिमिटिङ ट्रेनर क्युज भनेको छ यो पनि आन्सर भयो है सो जुलोजीको क्वाड चाहिँ यति नै भयो